नमस्ते जय घन्टी जय नेपाल दाजुभाइ दिदीबहिनीहरू सबभन्दा पहिला आज यो छोटो जानकारीका बिच पनि तपाईँहरू आज छुट्टीको दिन पनि होइन काम गर्नुपर्ने बाध्यताको बिच पनि यति छोटो जानकारीमा पनि यसरी भरिभराउ रूपमा विभिन्न ठाउँबाट तपाईँहरू आउनुभयो यो न्यानो माया यो विश्वास यो स्वागतका लागि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सबभन्दा पहिला आज मात्र होइन पार्टी स्थापना भएदेखि चुनाव अगाडि र विभिन्न समयमा हामीले तपाईँहरूसँग संवाद गर्दै आएका छौँ र म गर्वका साथ के भन्न सक्छु यहाँ उभिएर भने आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन उचाइ हासिल भएको छ आज रासपा जहाँ उभिएको छ जहाँ पुगिएको छ त्यसमा तपाईँहरूको लगानी छ तपाईँहरूको माया छ तपाईँहरू जस्ता प्रवासमा रहनुभएका साथीभाइहरूले आँट साहस र हिम्मत नदिनु भएको भए थाहा छैन के हुन्थ्यो होला पार्टीमा तर जुन साहस जुन माया जुन धैर्यताका साथ तपाईँहरूले हामीलाई आँट दिनुभयो भन्नुभयो कि अघिबाट हामी तिम्रो साथमा छौँ त्यही प्रेरणाले आज हामी यहाँ उभिएका छौँ देशको भविष्य कोर्ने ठाउँमा उभिएका छौँ उपस्थित दाजुभाइ दिदीबहिनीहरू आज म धेरै भाषण गर्दिनँ किनभने मैले बोल्नुभन्दा पनि तस्बिरहरूले आफै बोलिसकेका छन् के हुँदैछ कहाँ जाँदैछ र आज यहाँ प्रवासमा आउनुभएका तपाईँ दाजुभाइ दिदीबहिनीहरूलाई साक्षी राखेर म के भन्न चाहन्छु भने अहिले भर्खरै जुन निमन्त्रणा हामीलाई प्राप्त भयो मैले पार्टीको सभापतिका रूपमा भारतीय जनता पार्टीको निमन्त्रणामा यहाँ जुन किसिमको सद्भाव सम्मान प्राप्त गरेँ त्यो सम्मान मेरो होइन तपाईँको तपाईँमाथि भारत सरकारले गरेको सम्मान हो त्यसकारणले तपाईँले प्राप्त गर्नुभएको यो सम्मानप्रति सम्पूर्ण नेपाल र नेपालीहरूलाई जुन सम्मान प्राप्त भएको छ म त्यसका लागि तपाईँहरू सबैको तर्फबाट भारत सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भारतीय जनता पार्टीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्मान म तपाईँहरूलाई बाँड्न चाहन्छु कि बाँड्नको लागि आज म यहाँ उपस्थित भएको छु अब सम्मानित मात्र भएर हुँदैन समृद्ध पनि हुनुपर्नेछ त्यसकारणले अब समृद्धिको ढोका खोल्ने हो दाजुभाइ दिदीबहिनीहरू नयाँ दिल्लीमा राजनीतिक ढोका खोल्न त धेरै मानिसहरू आए म यसपटक समृद्धिको ढोका खोल्न नयाँ दिल्ली आएको हो समृद्ध नेपालको एउटा सपना जुन हामीले सिङ्गो युगदेखि देखिरहेका छौँ त्यसमा सहकारी गर्ने एजेन्डा बोकेर म यहाँ आएको मेरा व्यक्तिगत माग मुद्दा केही पनि छैन पार्टीगत माग मुद्दा केही पनि छैन मेरा मुद्दा नेपाल र नेपालीको उन्नतिमा मात्र केन्द्रित छ त्यतिका लागि मात्र म दिल्ली आएको हुँ र म तपाईँहरूलाई विश्वस्त गराउन चाहन्छु कि जुन यात्रामा हामी अगाडि बढेका छौँ त्यो यात्रामा हामीले हाम्रो स्वार्थलाई कहीँ हुँदै बगाइदिएका छौँ आफ्नो व्यक्तिगत स्वार्थ आफ्नो व्यक्तिगत लाभ त्यसका उद्देश्य बोकेर हामी यहाँ आएका छैनौँ हामीले अब त्यो उन्नति हासिल गर्नु छ जुन उन्नति हासिल गर्नबाट हामी छुट्यौँ तपाईँले यहीँ बसिरहनु भएको छ उसको पुस्ता यहाँ बस्नुभएका साथीहरू तपाईँले देख्नुभएको छ होला पछिल्लो 10-12 वर्षमा भारतले विकास र समृद्धिको जुन खुड्किलो पार गर्यो हामी छेउमै बसेर हेरी मात्र रह्यौँ अब सँगसँगै यात्रा गर्ने र समृद्धिको बाटोमा यात्रा गर्ने ससाना कुराहरूलाई मिलाउँदै सल्लाह गर्दै संवाद गर्दै अगाडि जाने असन्तोष असन्तुष्टिहरूलाई सम्बोधन गर्दै हाम्रा विभिन्न कूटनीतिक चाडहरूलाई सक्रिय गराउँदै समृद्धिको खाका कोर्ने एउटा उद्देश्य बोकेर म तपाईँहरूको प्रतिनिधित्व गर्दै भारत आएको र यस बिचमा जुन ध्यानपूर्वक नेपालका कुराहरू सुनिए जसरी नेपालसँग सँगसँगै अगाडि बढ्ने जुन प्रतिनिधित्व हुने जुन प्रतिबद्धता मैले यहाँ प्राप्त गरेँ विभिन्न बैठकहरूमा त्यसबाट अत्यन्त प्रसन्न भएर आशावादी भएर आफ्नो देश फर्कँदैछु भोलि धेरै आशावादी भएर अगाडि बढ्दैछु कि नेपाल समृद्धिको यो यात्रामा अब सँगसँगै अगाडि बढ्नेछ म यो कुरा तपाईँहरू समक्ष बाँड्न पनि यहाँ उपस्थित भएको छु उपस्थित दाजुभाइ दिदीबहिनीहरू मलाई थाहा छ प्रवासमा बस्नु सजिलो हुँदैन मैले पनि आफ्ना जीवनका सुनौला वर्षहरूलाई विदेशमा बिताएको छु त्यसकारणले तपाईँहरूको आँखा केमा बित्छ
तपाईँहरूको ओठ के कुरामा मुस्कुराउँछ मैले नजिकबाट बुझेको छु। मलाई परदेशिनुको पीडा तपाईँलाई जसले थाहा छ भन्ने मलाई लाग्दछ। तर पीडा थाहा पाएर मात्र भएन, पीडामा मलमको व्यवस्था गर्न सकिएन भने पीडा थाहा पाएर मात्र केही हुने छैन। त्यसैले यसपटक राष्ट्रसभा मलम सहित आएको छ। आफ्नै घरबारबाट नजिक हुँदा हुँदै पनि आफ्ना परिवारबाट टाढा रहनुको पीडा, त्यसको अनुभव हामीले गरेका छौँ। तर अब आफ्नै मुलुकमा समृद्धिको बाटोमा हिँडेर आफ्नै मुलुकमा आफ्ना परिवार पाल्न सक्ने गरी काम गर्न सकियोस्, आफ्ना बाबामा बिरामी पर्दा उपचार गर्न सकियोस्, आफ्ना केटाकेटीलाई राम्रो शिक्षा दीक्षा दिन सकियोस्, यति उद्देश्यका लागि मात्र यति आधारभूत आवश्यकताका लागि तपाईँ हामीले माटो छोडेका हौँ। म यति भन्न चाहन्छु, हिजो कुनै परिस्थितिमा हामीले माटो छोडेका हौँ तर माटो भुलेका होइनौँ। हामीसँग अझै पनि माटोको सुगन्ध बाँकी छ। हामीसँग देश फर्कने साहस मात्र होइन, फर्किएर समृद्धिको यात्रामा होस्टेमा हैसे गर्न सक्ने साहस र ल्याकत सबै छ। त्यस कारणले तपाईँहरू सबैको साथमा, तपाईँहरू सबैको विश्वास नेपाललाई अलि तल यसो गराउन भिडियो बनाउन न, पछाडि त मान्छे जान के रे उपस्थित दाजुभाइ दिदीबहिनीहरू, परिस्थिति बस यही बस्दा पनि तपाईँका समस्याहरू पक्कै पनि काहीँ न काहीँ रूपमा सुन्ने ठाउँहरू आवश्यक परेको हुन सक्दछ। हाम्रो संयन्त्रले, राज्यको संयन्त्रले तपाईँको आवाज सुन्न भ्याएको छ कि छैन मलाई थाहा छैन, तर रासोपाको सरकार आइसकेपछि हामी तपाईँको आवाजलाई जस्ताको तस्तै सुन्ने र त्यसलाई समाधान गर्ने बाटोमा अगाडि बढ्नेछौँ। अर्थात् तपाईँको पीडा अब तपाईँको होइन, हाम्रो साझा हो। तपाईँ मात्र एक्लै त्यो पीडामा डुल्नु पर्ने छैन। अब तपाईँको आवाजलाई सरकारले सुन्नेछ, यहाँ भएका हाम्रा संयन्त्रहरूले सुन्नेछन् र दूतावास होस् या सन्धिने संयन्त्रहरू हुन्, त्यो तपाईँका आफ्ना हुन्। तिनलाई हाम्रो घर बनाउनुको निमित्त हामी त्यसलाई सेवा सुविधा चुस्त बनाउनुको निमित्त पनि प्रतिबद्ध भएर बसेका छौँ। त्यति मात्र होइन, यहाँ बसिरहँदा अन्य विभिन्न झन्झटहरूबाट तपाईँहरूलाई जुन हैरानी परेको छ त्यसबारेमा अब हामीलाई बताउनुहोस्। मलाई याद छ तपाईँहरूसँगको मेरो नाता आज भर्खर जोडिएको नयाँ नाता होइन। म त बेला बेलामा आफ्नो नाता रिन्यू गर्न मात्र आउँछु। नाता त तपाईँ हाम्रो पुरानै छ, नाता तपाईँ हाम्रो पुरानो छ। जब यहाँ कुनै चेलीहरूलाई अप्ठ्यारो परेको हुन्थ्यो त्यतिखेर म टेलिभिजनको स्टुडियोमा रहिरहँदा यहाँ भएका चेलीहरूले लौ त मलाई केही मद्दत गरिदिनु पर्यो भन्दाखेरि सुन्नका लागि मात्र होइन, समाधान गर्नको लागि दिल्ली आउरादेखिको नाता आज राजनीतिक यात्रा र हिजो प्रधानमन्त्री नरेन्द्र मोदीसँग सँगै बस्दासम्म आइपुगेको छ। अझै यो अगाडि बढ्नेछ र सम्पूर्ण रूपमा देशलाई समृद्ध बनाउने बाटोमा जानेछ। म फेरि पनि स्पष्टका साथ भन्न चाहन्छु, हामी स्पष्ट भिजन र कसरी सहकारी गर्न सकिन्छ भन्ने खाका बोकेर यहाँ आएका हौँ। त्यसैले यस अगाडि के भयो के भएन र त्यसको हिसाब किताब गर्नुभन्दा पनि केही बिग्रिएको हिसाब रहेछ भने मिलाउन र नयाँ हिसाब र नयाँ खाता खोल्नको निमित्त हामी आएका छौँ। र त्यो खाता र अब खुल्ने त्यो खाता केवल खाता हुने छैन, मुलुक निर्माणको खाका हुनेछ। त्यो खाकामा सँगसँगै सहयात्रा गर्नको निमित्त हामी आएका छौँ। सम्मानित रूपमा अगाडि बढ्ने एउटा प्रतिबद्धताका साथ हामी यहाँ आएका छौँ। त्यसैले यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूसँगको भेटलाई निरन्तरता प्रदान गर्नेछु। यति लामो समय तपाईँहरूले कुर्नुभयो र आज पानी परेको हुनाले कतिलाई आउन पनि गाह्रो भयो होला। मलाई थाहा छ तपाईँहरू एउटा आशा, एउटा भरोसा बोकेर आउनुभएको छ। अझै पनि तपाईँको आँखामा देशमा अब चाहिँ केही हुन्छ कि भन्ने कुराको भरोसा देखिएको छ। नआत्तिनु होला, हामी सरकार सञ्चालनको सुरुवाती दिनमा छौँ। हामीले गर्नुपर्ने काम बाँकी नै छ। हामी बाहेक सबै प्रतिपक्ष भएको त्यसको जनमत हामीले प्राप्त गरेका छौँ। त्यस कारणले कहिलेकाहीँ सरकारले केही गर्दैन कि केही वातावरण बिग्रिन्छ कि भन्ने हल्ला फैलदै यहाँ तपाईँको कानसम्म पनि आइपुग्ला। त्यसको हल्लाको पछाडि लाग्न जरुरी छैन। हामी पूर्ण प्रतिबद्ध भएर यो देशलाई विकास दिन आएका छौँ। हामीले राजनीतिक भागभण्डाको युगलाई अन्त्य गर्ने कसम खाएका छौँ। त्यसैले हामी भागभण्डा गर्नको लागि होइन, भाग्य परिवर्तन गर्नका लागि आएका छौँ। त्यसैले यहाँ निर्धक हुनुहोला। सजिलो छैन, हामीलाई थाहा छ सजिलो छैन, पक्कै पनि सजिलो छैन। तर यति चाहिँ भन्न सक्छु कि सजिलो नभए पनि असम्भव चाहिँ छैन है साथी हो।
हजारौं माइलको यात्रा तय गर्नको निमित्त एउटा पाइला सबभन्दा पहिला चाल्नै पर्ने हुन्छ। एकै पटक हजारौं पाइलामा पुग्दैन, हजारौं माइलमा पुग्दैन। त्यो साहसी, त्यो दरिलो, त्यो प्रतिबद्ध पाइला राष्ट्रपाले चालेको छ। त्यो पाइला चाल्नको निमित्त तपाईँहरूले मद्दत गर्नुभएको हो। चुनावका बेलामा तपाईँहरूमध्ये केही मात्र नेपाल जान पाउनुभयो, केही साथीहरू आफ्नो जागिर, आफ्नो काम र आफ्नो व्यक्तिगत जिम्मेवारीले गर्दा जान पाउनु भएन। तर आफू जान नपाए पनि घरमा फोन गरेर भोट घन्टीमा आन्दोलन भन्नुभएको छ। तपाईँले भन्नुभएको छ घरमा रहेका बाआमाहरूलाई कि भोट चाहिँ घन्टीमा हाल्नु होला, किनकि हाम्रो भविष्य त्यही सुनिश्चित छ तपाईँले भन्नुभएको छ। म आज तपाईँलाई यहाँ उभिएर, तपाईँको कर्मभूमिमा उभिएर जन्मभूमिको एउटा सन्देश सुनाउन चाहन्छु कि समृद्ध नेपालको यात्रा अब भाषण होइन, कर्ममा प्रमाणित हुँदैछ। त्यसैले तपाईँले घर घरमा बाआमाहरूलाई अब अन्त होइन घन्टीमा भोट हाल्नुहोस् भनेको तपाईँको वचन खेर फाल्न नदिने जिम्मा हाम्रो। हामी त्यो वचन खेर म जतिपटक दिल्ली आएको छु, जतिपटक तपाईँहरूसँग भेटघाट गर्ने अवसर पाएको छु, हरेक पटक तपाईँहरूले मलाई न्यानो स्नेह दिनुभएको छ, फुलमाला लगाइदिनु भएको छ, दियो बाल्नु भएको छ, न्यानो स्वागत गर्नुभएको छ, ओठमा मुस्कान राख्नु भएको छ। म आफ्नो राजनीतिक जीवनभरि तपाईँले दिनुभएको यो सम्मानलाई कायम राख्न चाहन्छु। जनतासँग लुकेर छरेर भागेर हिँड्ने नेता होइन, आँखामा आँखा जुदाएर हिँड्न सक्ने नेता बन्न सक्नु। तपाईँका समस्यालाई सर्वोपरि प्राथमिकता दिएर तिनलाई समाधान गर्ने र कुनै दिन अब चाँडै नै म आफ्नो देश फर्कनु पर्नेछ, अब म देशमै केही गर्न सक्छु भन्ने गरी तपाईँलाई त्यो वातावरण बनाउने यात्राको सुरुवाती बिन्दुमा हामी छौँ। त्यसैले आज परदेशमा बसेर तपाईँले आर्जन गर्नुभएको सिट देशमा काम लाग्नेछ। तपाईँले आर्जन गर्नुभएको पैसा देशमा लगानी गर्न काम लाग्नेछ। म तपाईँलाई यति भन्न चाहन्छु, फजुल खर्च नगर्नु होला, आफ्नो स्वास्थ्यको ध्यान दिनु होला, किनकि एक दिन फर्केर मातृभूमि जानुपर्नेछ। त्यसैले तर यहाँ रहँदा पनि सम्मानित नागरिकको रूपमा जुन नेपालीहरूको छवि छ, धेरै देशका नागरिकहरूले भन्दा संसार भइरहेका नेपालीहरूले जुन सम्मान प्राप्त गरेका छन्, त्यो इमान्दारीपूर्वक हाम्रो उपस्थिति नै हो। नेपालीहरू भनेका इमान्दार हुन्छन्, मेहनती हुन्छन्, नेपालीहरूबाट बेइमानी हुँदैन भन्ने कुराको सन्देश भारत र विश्वमा फैलिएको छ। त्यसको देन, त्यसको श्रेय तपाईँहरूलाई जान्छ। यो कायम राख्नु होला, यो कायम राख्नु होला। यो ऊर्जा चाँडै नै देशलाई चाहिनेछ। तबसम्मको लागि जति परिश्रम तपाईँहरूले गर्नुभएको छ गर्दै रहनु होला, केही फरक पर्दैन। ढिला चाँडो हामी सँगै मिलेर आफ्नो मुलुकलाई समृद्ध बनाउने यात्रामा सहयात्रा गर्नेछौँ। हामी चाँडै नै तपाईँहरूको साथ लिएर जानेछौँ। र के थाहा, आउने स्थानीय चुनावमा यही हलमा भएका कयौँ साथीहरू उम्मेदवारको रूपमा जितेर आउने त होइनन्, म त यहाँ देखिरहेको छु। क्षमतावान साथीहरूलाई म यति अनुरोध गर्न चाहन्छु, सपना देख्न हिचकिचाउनुहुन्न साथी हो। 4 वर्ष अगाडि देखेको सपना आज साकार भएर झन्डै 2 तिहाईको सरकार बनेको छ। त्यसैले सपना देख्न हिचकिचाउनुहुन्न। मुलुक परिवर्तनको यात्रामा कसले गर्दैला भनेर कुर्ने होइन, विकल्प कुर्ने होइन, विकल्प बन्ने हो। केही साथीहरू तयार भएर बस्नुहुन्छ। हस्, भन्नुपर्ने भन्दा गर्नुपर्ने कामहरू धेरै छन् मेरा। तैपनि यो अवसरमा तपाईँहरूसँग 2-4वटा कुरा भनेर यहाँबाट जाने विचार गरेको छु। फेरि पनि तपाईँहरूले गर्नुभएको अनवरत माया र विश्वासका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो सङ्गठनलाई मजबुत बनाउन सङ्गठनको विभिन्न तह र तबकामा बसेर काम गर्नुहुने राष्ट्रपा नयाँ दिल्लीका सम्पूर्ण साथीहरूलाई यो भव्य आयोजनाका लागि एकैपटक धेरै धेरै धन्यवाद दिन चाहन्छु। देशसँग जोड्ने यो सिलसिला कायम रहोस्, राष्ट्रपा परिवार विस्तृत बनोस्, मुलुकका लागि केही गर्ने दिन चाँडै आउँदैछ। त्यसैले प्रतीक्षा गर्नुहोला, साथमै रहनुहोला। हामीले केही खराब गलत गर्यौँ भने, केही हामीबाट कमजोरी भयो भने यहाँले सल्लाह सुझाव विभिन्न माध्यमबाट दिनुहोला। हाम्रो कोसिस रहनेछ जुन 8 भरोसाका साथ तपाईँहरूले घरमा भनेर घन्टीमा भोट हाल्नुहोस् भन्नुभएको थियो, हामी तपाईँको शिर निहुराउने कुनै पनि गलत काम गर्ने छैनौँ। तपाईँहरूलाई वाचा गर्न चाहन्छु।
सरकारको नियतमा कहीँ कतै शङ्का गर्नुपर्ने ठाउँ छैन, कहीँ कतै निर्णय बिग्रिएछन् भने हामीलाई सच्याउने अवसर पनि दिनुहोला, हामीलाई खबरदारी पनि गर्नुहोला। राष्ट्रका समर्थकहरू केवल समर्थन मात्र गर्दैनन्, गलत भयो भने खबरदारी पनि गर्छन्। यो कुरा तपाईँहरूसँग सधैँ छ। राष्ट्रपाले आफ्ना समर्थक आफ्ना सदस्यहरूसँग भएको यो अधिकारलाई कहिले पनि खोज्ने छैन। त्यस कारणले त्यही तपाईँको अधिकारको सदुपयोगका भरमा हामीले बाटो बिरायौँ भने हामीलाई ट्र्याकमा ल्याउनको निमित्त मद्दत गर्ने जिम्मेवारी पनि तपाईँको काँधमा दिँदै म यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो माया, यो आतिथ्य, यो विश्वास कायम रहोस्, तपाईँहरूको स्वास्थ्य राम्रो होस्, तपाईँहरूको परिवारमा खुसियाली छाउन्, संसारभरिका देवी देउताले तपाईँको रक्षा गरून्। सबको जय होस्। जय घन्टी। बस धेरै धेरै धन्यवाद। हाय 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 I love you, Ravida!